रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउने 6 जना पुगे। संक्रमित संख्या 1212 पुग्यो। एकै दिन आज 170 जनामा संक्रमण भेटियो। विदेशमा रहेका 25,000 नेपालीलाई 10 दिनभित्र स्वदेश ल्याउने उच्चस्तरीय समितिको निर्णय। गर्भवती र आममाथि पाएर बसेकालाई पहिलो प्राथमिकता दिइने। प्रतिदिन 3,000 देखि 3500 ल्याइने। नक्सा अद्यावधि गर्ने संविधान संशोधन प्रस्तावमा अलमल। प्याकेजमा सहमतिका लागि मधेस केन्द्रित दलको अडान कायमै। भारतमा कोरोना संक्रमितको संख्या बढ्दो। आज एकै दिन 7,000 बढी संक्रमित थपिए। र बोस्टन म्याराथन यो वर्ष नहुने 124 वर्षको इतिहासमा पहिलो घटना भएको आयोजकको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या 6 जना पुगेको औपचारिक रूपमा पुष्टि गरेको छ। बुधबार राति अर्घाखाँचीका 35 वर्षीय पुरुषको मृत्यु भएको र परीक्षणमा कोरोना देखिएको नियमित मिडिया ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पुष्टि गर्नुभयो। पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 170 रहेको छ, जसमध्ये 165 जना पुरुष र 5 जना महिला हुनुहुन्छ। यसैबीच नेपालमा संक्रमितको संख्या 1212 पुगेको मन्त्रालयले जनाएको छ। प्रवक्ता देवकोटाले 165 जना पुरुष र 5 जना महिलामा नयाँ संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। 24 घण्टा यता गरिएको 3,238 वटा पीसीआर परीक्षणमा सो नतिजा देखिएको हो, जस अन्तर्गत विराटनगरको कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा झापाका 27 जनामा संक्रमण देखिएको छ। 27 मध्ये कचना कवलका 24 र तयारी भिट्टाका 3 जना छन्। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा गरिएको परीक्षणमा सप्तरी राजविराजका 4 र झापा भद्रपुलमा 1 गरी 5 जना संक्रमित पुष्टि भएको हो। चितवनको भरतपुर अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा कपिलवस्तुका 4 र नवलपरासी सुस्ता पूर्व बर्दाघाट देवचुलीका 2 जनामा संक्रमण देखिएको छ। काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 84 जनामा संक्रमण भएको छ, जसमध्ये कपिलवस्तुको यशोधरा स्थित कृष्णनगरको क्वारेन्टाइनमा रहेका 23 जना, रौतहट राजपुर स्थित डुमरियाको क्वारेन्टाइनमा रहेका 56 जना, सर्लाही मलङ्गवाका 4 जनामा संक्रमण देखिएको छ। यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा 11 जनामा संक्रमण देखिएको छ। हालसम्म पीसीआर विधिबाट 64,154 तथा आरडीटीबाट 1 लाख बढीलाई कोरोना संक्रमण परीक्षण गरिएको छ। संक्रमित मध्ये 206 जना पूर्ण रूपमा स्वस्थ भइसकेका छन्। यो सँगै 52 जिल्लामा संक्रमण फैलिएको छ। नारायणी अस्पतालको प्रयोगशालामा जम्मा 9 जनालाई पोजिटिभ देखिएको छ। उहाँहरूमध्ये 12 प्रचौताका कोभिड रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले विदेशमा रहेका नेपालीलाई तत्काल नेपाल ल्याउन सरकारलाई आग्रह गरेको छ। समितिको आज बसेको बैठकमा विदेशमा अलपत्र परेका 25,000 नेपालीलाई प्राथमिकताका आधारमा 1 हप्तादेखि 10 दिनभित्र ल्याउने सुझाव दिने निर्णय गरेको हो। मन्त्री परिषदले यसअघि नै विदेशमा रहेका नेपालीलाई ल्याउने कार्यविधि पारित गरिसकेको छ। पारित कार्यविधि अनुसार समितिले कार्ययोजना बनाएको हो। सरकारले भारत र अन्य देशमा झन्डै 6 लाख नेपाली तत्काल आफ्नो देश फर्कन चाहेको बताएको छ। यसमध्ये प्राथमिकताको आधारमा यूएई, कतार, मालदिप्स र बङ्गलादेशमा रहेका विद्यार्थी लगाए छन्। नेपाल आएपछि 2 दिन आफ्नै खर्चमा काठमाडौँको होटलमा बस्नुपर्छ। अवस्था हेरी केहीलाई सरकारले नै सुविधा उपलब्ध गराउने तयारी भएको समितिले जनाएको छ। समितिले यूएईमा रहेका 28 जना गर्भवती महिला र गर्भवती नेपाली र कुवेतमा लकडाउनकै अवधिमा माफी पाएर देश फर्कन बसेका 2500 देखि 3,000 घरेलु कामदारलाई पहिलो प्राथमिकतामा राखिएको छ। दैनिक 3,000 देखि 3500 जनालाई ल्याइने तयारी समितिको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
दशकौंदेखि मिचिएको नेपाली भूमि समेटेर तयार भएको राजनीतिक नक्सा जारी भएसँगै सरकार संविधान संशोधनमा लागेको छ। संविधानको धारा 9 को 2 सँग सम्बन्धित अनुसूची 3 मा रहेको निशान छापमा रहेको नेपालको नक्सा अद्यावधिक गर्न संविधान संशोधन गर्न लागि हो। 2072 सालमा संविधान जारी हुनुभन्दा अघिदेखि विरोध गर्दै आएका मधेस केन्द्रित दलले भने अहिले प्याकेजमै सहमतिका लागि भन्दै छुट्टै संशोधन विधेयक अघि सारेका छन्। यही जेठ 7 गते नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको सरकारले त्यससँग सम्बन्धित सबै विषय अध्यावधिक गर्न लागि परेको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्सा सार्वजनिक गरेसँगै संविधानको अनुसूची 3 मा रहेको निशान छापमा रहेको नेपालको नक्सा अध्यावधिक गर्न अहिले संविधान संशोधनको प्रक्रिया सुरु भएको छ। प्रतिनिधि सभाको विधेयक शाखामा यही जेठ 9 गते दर्ता भएको विधेयकमा निशान छापमा नेपालको अध्यावधिक नक्सा राख्ने उल्लेख छ। संविधान संशोधन गर्न संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 2/3 आवश्यक पर्छ। सकेसम्म सर्वसम्मति गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले गत मंगलबार सर्वदलीय बैठक आह्वान गर्नुभयो। प्रतिपक्षमा रहेको नेपाली कंग्रेसले साथ दिने संकेत गरे पनि संविधान जारी हुनु अघिदेखि नै विरोधमा रहेका मधेस केन्द्रित दलले भने प्याकेजमै सहमतिको माग अघि सारेका छन्। निशान छापदेखि आफूहरूका माग समेत सम्बोधन हुने गरी संविधान संशोधन नभए सरकारको खोक्रो राष्ट्रवाद सतहमा आउने जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोको तर्क छ। यो देशको जनताले जुन सोचमा सवाल उठाएको त्यसलाई समेत संशोधनको प्याकेजमा राख्नुपर्छ र राष्ट्रिय सहमति गरेर नै जानुपर्छ। सम्पूर्ण देशको जनताको भावना लिएर वार्तामा जानुपर्छ। वार्ताको माध्यमबाट नै समाधान हुने हो। संविधान जारी भएको 5 वर्ष पुग्न लाग्दा 2 पटक संशोधन हुन लागेको छ। दोस्रो पटकको संशोधनमा पनि आफूहरूका माग सम्बोधन नहुने देखेपछि प्रतिनिधि सभाको नियमावलीमा भएको व्यवस्थामा टेकेर राजपाले संविधान संशोधनका लागि छुट्टै विधेयक अघि ल्याउन लागेको छ। आफूहरूका माग सम्बोधन गराउन गैर सरकारी विधेयक ल्याउन बाध्य भएको नेता महतो दावी गर्नुहुन्छ। हामीले सर्वदलीय बैठकमा पनि भन्यौं, प्रधानमन्त्रीले पनि भन्यौं, प्रतिपक्षलाई पनि भन्यौं, सार्वजनिक रूपमा पनि भन्यौं। नभएपछि हामी प्राइभेटको बिलको रूपमा पनि हामी अगाडि पठाइदिन्छौँ, संसदको प्रोपर्टी बनाइदिन्छौँ र त्यो अनुसार सरकारले दुईटै बिललाई पास गर्नु पर्यो। मंगलबार भएको सर्वदलीय बैठकमा बुधबारको प्रतिनिधि सभाको बैठकमा संविधान संशोधन विधेयक टेबल गर्न दलहरू सहमत थिए। राष्ट्रियतासँग जोडिएको विषय भएकाले पनि सरकारले ल्याएको संशोधन विधेयकमा समर्थन गर्ने कंग्रेसले ग्रीन सिग्नल दिएको हो। कंग्रेस प्रवक्ता विश्व प्रकाश शर्मा त्यो प्रस्तावको सन्दर्भमा नेपाली कांग्रेस पार्टी सकारात्मक छौं, हामी त्यसमा साथमा छौं। हामीले यो बारेमा जानकारी सर्वदलीय बैठकमा दिइसकेकै छौं, तर हामीले संस्थागत रूपमा चाहिँ निर्णय केन्द्रीय कार्य समितिबाट साझा स्वामित्व बोधका साथ गर्छौं भनेर हामीले पूर्व घोषणा जानकारी समाजलाई र सरकारलाई गराएका हौं र भोलि केन्द्रीय कार्य समितिको भोलि 17 गते जेठमा बस्ने बैठकले हामी यस बारेमा पार्टीको संस्थागत रूपमा हामी निर्णय गर्छौं र हामी त्यसको पक्षमा प्रष्ट रूपमा उभिन्छौं। 2072 साल असोजमा संविधान जारी हुँदा नेपाली जनताले नाकाबन्दीसम्मको कष्ट बेहोर्न पर्यो। त्यसपछि पनि मधेस केन्द्रित दलको विरोध कायमै रहेपछि त्यसको 4 महिनापछि अर्थात् माघ 9 गते संविधानको धारा 42 र 286 मा भएको व्यवस्था संशोधन गरी राज्यका निकायमा समानुपातिक समावेशिताका आधारमा सहभागिता गराउने, निर्वाचन क्षेत्र निर्धारण गर्ने कार्यमा जनसंख्याको अनुपातलाई प्रमुख भूमिका दिने व्यवस्था गरियो। त्यसपछि पनि मधेस केन्द्रित दलको संविधान प्रतिको विरोध अझै जारी छ। यही बीचमा आएको संविधान संशोधन विधेयक संसदको कार्यसूचीमा राख्नु र हटाउनुले खासै अर्थ नराख्ने बताउनुहुन्छ नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङ। कार्यसूचीमा हट्ने कुरा साह्रै सामान्य कुरा हो। राजनीतिक दलहरूको बीचमा सर्वदलीय बैठक भयो, छलफल भयो। त्यो छलफलले सम्पूर्ण राजनीतिक दलहरूलाई एक ठाउँमा उभ्याउने काम गर है सरकार। यसमा सम्पूर्ण एकजुट हुनुपर्छ है देश भनेर भन्यो। त्यही भएको हुनाले त्यसैको भोलिपल्ट भएको बैठकबाट चाहिँ कार्यसूचीबाट हटाइयो। अब कहिले राख्ने त भन्दा अविलम्ब राख्ने भन्दा यही आइतबार राखेर त्यो अगाडि बढाउने। जता जता राष्ट्रियताको हावा बहन्छ, दलहरूले राजनीति पनि उतैपट्टि सोझ्याउन थालेको धेरै भइसकेको छ। संविधान र संवैधानिक प्रक्रिया एकातिर भए पनि अहिलेको संविधान संशोधन र मधेस केन्द्रित दलको माग त्यसैको ज्वलन्त उदाहरण भएको चित्रण गर्नुहुन्छ संविधानका ज्ञाता रुद्र शर्मा। कन्स्टिट्युसनको मोटिभ के हो,
ल कसरी बनाउने भन्दा पनि अब यो राष्ट्रियताको हावा कताबाट लाग्छ र आफ्नो पोलिटिक्स कसरी बचाउने र आफ्नो कन्स्टिट्युसन कसरी बचाउने भन्ने कुरा नै महत्त्वपूर्ण अहिले भएर आयो। त्यस कारणले गर्दाखेरि मधेसवादी दलले पनि सबभन्दा पहिला आफ्नो कन्स्टिट्युसन नै हेरे होलान्। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न नसकिने व्यवस्था संविधानमै छ। यस अर्थमा राष्ट्रियताका विषयमा दलहरू एकजुट हुनु राम्रो पक्ष हो। तर राष्ट्रियताका नाममा खोक्रो राष्ट्रवाद देखाउनु चाहिँ न त देश र जनताका लागि फाइदा हुन्छ न त स्वयं राजनीतिज्ञलाई नै। खोक्रो राष्ट्रवादको नाराले न त मुलुकको सीमाको रक्षा गर्छ न त सीमाभित्रका नागरिकको मनोबल नै बलियो पार्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। असामान्य परिस्थितिमा बजेट ल्याउनु पर्ने बाध्यताले गर्दा अर्थमन्त्री युवराज खतिवड़ाले यसपटक आकार घटाएर खर्च र आमदानीको अनुमान प्रस्तुत गर्नुलाई स्वाभाविक मानिएको छ। कोरोना कहरपछि राजस्वले नधान्ने भएकाले बजेटको आकार घट्ने अनुमान धेरैको थियो। तर सरकारी खर्चमा व्यापक कटौती, राहत र पुनरुत्थानका कार्यक्रमले ओह्रालो लागेको अर्थतन्त्रलाई भर्थे गर्ने नागरिकको चाहना विपरीत बजेट आएको छ। प्रजातन्त्र पुनर्बहालीपछि लगातार तेस्रो पटक आर्थिक वर्ष बजेट ल्याउने सौभाग्य पाउँदा समेत असामान्य अवस्थामा सामान्य र पुरानै प्रवृत्ति पछ्याउने बजेट पेश गरेर अर्थमन्त्री खतिवड़ाले ताली पाउने अवसर गुमाएका छन्। एक विश्लेषण। कोरोना कहरले अर्थतन्त्र शिथिल भइसकेका बेला बजेट ल्याउँदा जनआकांक्षा सम्बोधन गरेर वाहवाही पाउने मौका अर्थमन्त्री युवराज खतिवड़ालाई थियो। यसअघिका दुईवटा आर्थिक वर्षमा बजेटको आकार बढाउँदा खर्च र राजस्व नै संशोधन गर्नु परेको विषम परिस्थितिमा परिमार्जन गरेर उनले चालु वर्षभन्दा कम आकारको बजेट पनि ल्याए। कोरोनाको कहरले देशभित्र र बाहिर रहेका नागरिकलाई राहत दिनका लागि उनले यसको रोकथाम र नियन्त्रणलाई प्राथमिकतामा राखेर बजेट पनि ल्याएका छन्। तर कोरोना संक्रमणको अनिश्चितता जस्तै बजेट पनि अनिश्चितताको भुमरीमा अल्मलिएको छ। अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनका लागि चाहिने केन्द्रीकृत नीति, कार्यक्रम र विनियोजनमै बजेट चुकेको छ। कृषिमा आत्मनिर्भर हुन सके मात्रै पनि ठूलो राहत हुने बताउँदै आएका अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटले कृषिको रूपान्तरणका लागि आवश्यक नीतिगत व्यवस्था गर्न सकेको छैन। आयातमुखी कृषिलाई विस्थापित गरेर निर्यातसम्म पुग्ने बाटो बजेटले देखाउँदैन। तर क्रेडिट कार्ड योजनामा भने खेतीमा ठूलो लगानी गर्नेहरूले लाभ उठाउन सक्छन्। कोरोनाबाट सबैभन्दा बढी प्रभावित उद्योगी व्यवसायीहरूका बारेमा सरकारले नगद अनुदानको व्यवस्था गर्न सकेको छैन। सहुलियतपूर्ण कर्जालाई जोड दिए पनि त्यो पाउने प्रक्रिया सहज छैन र भए पनि यो सबैको पहुँचमा छैन। अघिल्लो आर्थिक वर्षको बजेटले निर्धारण गरेको आर्थिक वृद्धि 3 महिने कोरोना कहरले तहस नहस गरेका बेला सरकारले 7% को आर्थिक वृद्धिको लक्ष्य लिएको छ, जुन आफैमा व्यावहारिक छैन। यसअघि सरकारले वातावरण संरक्षणका लागि विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने नीति घोषणा गरेको थियो। सोही घोषणाको ठिक विपरीत हुने गरी सरकारले विद्युतीय सवारीमा करको दर बढाउने बजेट ल्याएको छ। विद्युतीय सवारीको आयात कम हुँदा पेट्रोल र डिजेलमा आधारित सवारीको आयात बढ्ने र यसबाट इन्धन आयातमा पनि मुलुकले लामो समयसम्म अर्बौं रुपियाँ नोक्सान बेहोर्नु पर्नेमा दुई मत छैन। सरकारी खर्चमा मितव्ययिता अपनाउने भन्दै सरकारले इन्धन, गाडी खरिददेखि फर्निचर र साजसज्जा लगायतलाई निरुत्साहन गर्ने भएको छ। कर्मचारीको विदेश भ्रमणमा पनि रोक लगाएको सरकारले कोरोना संक्रमण नियन्त्रणमा खटिएका बाहेकका कर्मचारीको अतिरिक्त भत्ताहरू कटौती गरेर सकारात्मक सन्देश प्रवाह गर्न खोजेको छ। कम आकारको बजेट भए पनि सबैभन्दा ठूलो चुनौती स्रोत जुटाउने देखिएको छ। स्रोत व्यवस्थापनमा 60% राजस्व, 21% विदेशी ऋण, 15% आन्तरिक ऋण र 4% विदेशी अनुदानलाई आधार मानिएको छ। खर्च गर्ने रकमको 25% विदेशी अनुदान र ऋणबाट उठाउन खोज्नु कोरोना कहर पछिको विश्व अर्थतन्त्रमा पर्ने प्रभावलाई नजरअन्दाज गरे सरह हो। कोरोना पछिको अवस्थामा स्वास्थ्य क्षेत्रमा उल्लेख्य बजेट वृद्धि भए पनि अस्पताल पूर्वाधार विस्तारमा जोड दिएकाले 1 वर्षभित्र ती पूरा हुनेमा शंका छन्। कार्यान्वयन नहुने पुराना र अधुरा कार्यक्रमहरू पनि बजेटमा अटाएका छन्। केही लोकप्रिय कार्यक्रमहरूलाई समावेश गरिए पनि जनस्तरमा व्यापक आलोचना हुँदै आएको सांसद विकास कोषलाई निरन्तरता दिएर अर्थमन्त्रीले दलका नेता रिझाउने कार्य गरेका छन्। नयाँ र सृजनशील कार्यहरू समावेश नभएकाले बजेटलाई परम्परागत भन्न कुनै कन्जुसाइ गर्न पर्दैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रदेश 5 का सांसदहरूले स्थानीय तहलाई जिम्मेवारी दिए प्रदेश सरकार जिम्मेवारीबाट पन्छन खोजेको आरोप लगाएका छन्। आगामी वर्ष 77-78 को नीति कार्यक्रममाथिको छलफलका क्रममा सांसदहरूले अधिकांश काम स्थानीय तहसँगको सहकारीमा गर्ने भनेर प्रदेश आफ्नो जिम्मेवारीबाट उम्केको गुनासो गरेका हुन्। सांसदहरूले कोरोना संक्रमणको जोखिम कम गर्ने बारे नीति कार्यक्रममा उल्लेख नभएको, विपन्नको जीवनस्तर उकास्ने कार्यक्रम नभएको, नीति अनुकूल भए पनि व्यावहारिक कार्यक्रम नल्याइएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। यद्यपि मुख्यमन्त्री शंकर पोखरेलले कोरोना भाइरसको संक्रमण र लकडाउनले शिथिल भएको अर्थतन्त्र उकास्ने गरी कृषि र रोजगारीलाई प्राथमिकता दिएर नीति कार्यक्रम ल्याएको जवाफ दिनुभएको थियो। यसैबीच प्रदेश 1 सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक 2077 का उद्देश्य, सिद्धान्त र प्राथमिकतामा सत्तारूढ दलकै सदस्यहरूले असन्तुष्टि जनाएका छन्। सत्तारूढ दलका प्रदेशसभा सदस्य काजीमान कागतेले कोरोना भाइरसको महामारी र लकडाउनले थला परेको अर्थतन्त्र चलायमान बनाउने र पर्याप्त रोजगारी सृजना गर्न सक्ने आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता नभएको भन्दै असन्तुष्टि जनाउनुभयो। सदस्यहरूले स्थानीय स्तरमा प्रदेश सरकारको अनुभूति गराउने निर्वाचन क्षेत्र विशेष कार्यक्रमलाई प्राथमिकतामा राखेर बजेट बढाउन सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले प्रदेशसभा सदस्यहरूका साथै उद्योगी, व्यवसायी, नागरिक समाजबाट प्राप्त सुझाव समेटेर बजेट ल्याउने प्रतिबद्धता जनाउनु भएको थियो। कञ्चनपुरको गड्डा चौकी नाका भएर आज 2778 बढी नेपालीहरू भित्रिएका छन्। 10 गजाबाट भित्राइएका सबैलाई आफ्नो जिल्लातर्फ पठाइसकिएको प्रशासनले जनाएको छ। कञ्चनपुर जिल्लाका स्थानीयलाई भने आफ्नो स्थानीय तहमा पठाएर क्वारेन्टाइनमा राखिएको छ। सशस्त्र प्रहरीको झलारी स्थित 35 नम्बर गणका एसपी वीर सिंह साहुले 10 गजामै विवरण संकलनदेखि स्वास्थ्य जाँच गरेर गन्तव्यतर्फ पठाइएको बताउनुभयो। भारतका विभिन्न क्षेत्रमा अलपत्र परेका नेपालीहरू पैदल तथा सवारी साधनमा आउने क्रम दिनहुँ बढ्दै गएको हो। प्रहरीले 178 भारतीय नागरिक समेत भारत फर्काइएको जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले रूपन्देहीको देवदह नगरपालिका 11 की बलात्कृत 13 वर्षीय बालिकालाई पीडककै जिम्मा लगाउने व्यक्तिहरूलाई समेत कानूनी दायरामा ल्याई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगले आज विज्ञप्ति जारी गरी बालिकामाथि जेठ 9 र 10 गते भएको बलात्कारको घटना र उनको शंकास्पद मृत्युप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै दोषी सबैलाई कानूनी कारवाही गर्न निर्देशन दिएको हो। आयोगले बालबालिकाको बाँच्न पाउने हक सुनिश्चित गर्न समेत सरकारलाई आग्रह गरेको छ। आयोगले विज्ञप्तिमा बलात्कारको घटना पश्चात दोषीलाई कानूनी कारबाहीमा लैजानुको सट्टा स्थानीय प्रतिनिधि समेतको रोहबरमा आरोपित व्यक्तिलाई नै बालिका जिम्मा लगाउनु झन चिन्ताजनक भएको बताएको छ। पाँचथर जिल्लाका 8 स्थानीय तहमा गरिबीको रेखामुनि रहेका र प्रकोपका कारण घरबारविहीन भएका 380 सर्वसाधारणका लागि घर निर्माण गरिने भएको छ। शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत गरिब र विपन्न परिवारको छनौटमा परेका स्थानीयलाई 2 किस्ता गरेर 50,000 रुपियाँ उपलब्ध गराउने डिभिजन कार्यालयका प्रमुख राजेन्द्र खतिवड़ाले जानकारी दिनुभयो। धनकुटा अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी महिलामा जेठ 4 गते कोरोना भाइरस संक्रमण पुष्टि भयो। त्यसकै आधारमा गरिएको परीक्षणमा उनकै 3 जना सहकर्मी, उनीहरूका आफन्त र ब्यारेकमा बस्ने प्रहरी समेत गरी थप 6 जनामा संक्रमण पुष्टि भयो। त्यसयता विज्ञसहितको स्वास्थ्यकर्मीको समूहले अस्पतालबाटै भाइरस संक्रमण कसरी भयो भनेर परीक्षण र अनुसन्धान गरिरहे पनि संक्रमणको सम्भावित पाटो पहिल्याएर रोकथाम र नियन्त्रणमा केन्द्रित हुन नसक्दा समुदायमा थप संक्रमणको जोखिम बढेको छ। थप विवरण सहित धनकुटा सहकर्मी विनोद घिमिरे। गएको जेठ 4 गते धनकुटामा पहिलो कोरोना भाइरस संक्रमण पुष्टि भएकी जिल्ला अस्पताल धनकुटामा कार्यरत स्वास्थ्यकर्मी महिलाको 3 महिना यता कुनै यात्रा विवरण नै नभएको अस्पताल स्रोतको दाबी छ। ती स्वास्थ्यकर्मी महिलामा संक्रमण पुष्टि भएपछि परीक्षण गर्दा उनकै 3 जना सहकर्मीमा पनि भाइरस पोजिटिभ देखियो। संक्रमितहरूको नजिकको सम्पर्कका व्यक्तिको पहिचान थालिएको 1 साता बितिसक्दा पनि संक्रमण कहाँ र कोबाट भयो भन्ने यकिन हुन सकेको छैन। यतिका दिनसम्म पहिचानको पाटो पहिल्याएर रोकथाम र नियन्त्रण
नियन्त्रणमा केन्द्रित हुन नसक्दा समुदाय स्तरमा थप संक्रमणको जोखिम बढेको छ। जिल्ला अस्पताल धनकुटाका प्रमुख डाक्टर पूजन विश्वकर्मा स्क्रिनिङमा गइसके पश्चात कन्ट्याक्ट ट्रेसिङको डिटेल कोड नआउन्जेलसम्म अब यसै हो अथवा यो कारणले गर्दाखेरि धनकुटामा भित्रियो भन्ने र एक्ज्याक्ट भन्न सकिने अवस्थामा हामी पुगिसकेका छैनौँ। तथापि लकडाउन पछि कोही मान्छे धनकुटाभित्र छिरेको छ, उसले नै धनकुटामा कोभिड फैलाएको हो भन्ने कुरा चाहिँ आकलन गर्न सकिन्छ। संक्रमित सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र उनीहरूका आफन्तको नजिकको सम्पर्कमा रहेका भनिएका 224 जनाको परीक्षण गर्दा कोरोना भाइरस देखिएको छैन। यो तथ्यले संक्रमणको सुरुवात कसरी भयो भन्ने विषयलाई झनै अन्यलमा पारेको छ। पुनः डाक्टर विश्वकर्मा कन्ट्याक्ट ट्रेसिङ गरिसके पश्चात चाहिँ कसको आरडिटी गर्नुपर्ने, कसको पिसिआर गर्नुपर्ने उहाँहरूले डिसाइड गरेर त्यस अनुसारको जाँचको काम पनि एक चरणमा अगाडि बढिराखेको छ भने अहिलेसम्म पहिचान भएका सबै कन्ट्याक्ट ट्रेसिङहरूलाई चाहिँ दिनदिनै फलो गर्ने काम पनि भइरहेको छ। गएको जेठ 7 गतेदेखि निरन्तर भइरहेको अध्ययनले लकडाउन यता स्वास्थ्य जाँच बिने हजारौंको संख्यामा जिल्ला भित्रिएका नागरिक, अस्पतालमा आएका बिरामी, प्रहरी वा समुदाय कोबाट संक्रमण फैलियो भन्ने टुङ्गो लगाउन सकेको छैन। संक्रमणको सुरुवात कहाँबाट भयो भन्ने यकिन बिन्दु पहिल्याउन नसक्दा समुदायमा थप संक्रमणको त्रास र जोखिम कायमै छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। अस्ट्रेलिया स्थित नेपाली राजदूतावासले नेपाल फर्कन चाहने नेपालीहरूलाई सम्पर्क गर्न आह्वान गरेको छ। आगामी जेठ 26 गते नेपाल एयरलाइन्सको एयरबस काठमाडौँबाट क्यानबेरा जाने भएकाले नेपाल फर्कन चाहनेलाई दूतावासले उपलब्ध गराएको फारम भर्न आग्रह गरिएको हो। दूतावासले आज विज्ञप्ति जारी गर्दै नेपाल फर्कन चाहनेलाई प्राथमिकताका आधारमा नेपाल पठाइने उल्लेख गर्दै त्यसका लागि दूतावासको वेबसाइटमा रहेको ट्राभल नेपाल भन्ने फारममा आफ्नो सम्पूर्ण विवरण भर्न आग्रह गरिएको हो। नेपाल आउन चाहनेले सम्पूर्ण खर्च आफै बेहोर्नु पर्ने र नेपाल आएपछि पनि 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने दूतावासले जनाएको छ। कान्तिपुर डायरीमा अब सुनसरी डायरीको पालो। सुनसरी डायरीमा प्रदीप मेननको नमस्कार। कोभिड-19 को त्रासले नेपाल भारत बीचको 10 गजा क्षेत्र सिल गरिएको बेला लागु औषध कारोबारी धन सक्रिय भएका छन्। स्थानीय तहबाट अर्को स्थानीय तहमा आवत जावत गर्न समेत नपाइने अवस्थामा रातको समयमा भारतीय सीमा नाकाबाट लागु औषध ओसार पसार गर्ने गिरोह सक्रिय भएका छन्। शुक्रबार मात्रै सुनसरीको श्रीपुर प्रहरी चौकीबाट खटेका प्रहरी टोलीले भारत नेपालको सीमा क्षेत्रमा पर्ने कोशी गाउँपालिका 5 बाट 22 वर्षीय तन्वीर आलमलाई पक्राउ गरेको छ। उनको साथबाट 25 बोतल डाइलेक्स, 72 क्याप्सुल स्पाज्म प्रोक्सिबन, 270 फाइल नाइट्रोजेपाम बरामद गरेको प्रहरीले जनाएको छ। 2 दिन अघि मात्र धरानमा 2,37,000 नगद सहित करिब 3 लाख रुपैयाँ बराबरको लागु औषध बरामद गरेको थियो। सुनसरीको बराक्षेत्र नगरपालिका 3 स्थित जमुना गाछीमा कुटपिट गरी हत्या गरेको अवस्थामा आज बिहान एक युवाको शव फेला परेको छ। बराक्षेत्र 3 बाङ्गे घर भए पनि केही वर्षदेखि दमक बस्दै आएका 37 वर्षीय कमल राईको कुटपिटपछि हत्या भएको हो। खेतमा रगतले लतपतिएको र घोप्टो परेको अवस्थामा स्थानीय बासिन्दाले उनलाई भेटेका थिए। उनको टाउको फुटेको, कान काटेको अवस्थामा शव फेला परेको थियो। घटनाको विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक शरण कुमार दाहालले जानकारी दिनुभयो। अनुसन्धानका लागि 7 जनालाई नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। धरानका पर्यटन व्यवसायीहरूले अनुदान स्वरूप घर बहाल करमा 50% छुट दिन धरान उपमहानगरपालिकासँग आग्रह गरेका छन्। कोरोना भाइरसको मारमा परेको जनाउँदै घर बहाल करमा छुटको माग गरेका हुन्। सुनसरी उद्योग वाणिज्य संघद्वारा आयोजित छलफलमा व्यवसायी वासुदेव बरालले भन्नुभयो, हामीलाई 50% घरबाट छुट हुनुपर्छ। त्यसको लागि घरवालालाई उपमहानगरपालिकाले त्यो बराबर बहाल कर छुट दिनुपर्छ। उपमहानगरपालिकाका प्रमुख तिलक राईले पर्यटन व्यवसायीको मागको बारेमा छलफल गरिने बताउनुभयो। धरान उपमहानगरपालिकाको संयोजन र इलाका प्रहरी कार्यालयको सहजीकरणमा धरानका विभिन्न ठाउँमा कार्यरत 96 जना भारतीय मजदुरहरूलाई घर फर्काइएको छ। कोरोना महामारीपछि लकडाउनले लामो समयदेखि घर जान नपाएका भारतीय मजदुरहरूलाई उनीहरूको आग्रह अनुसार जोगबनी नाका र काकरबिटा नाकाबाट भारत पठाइएको हो। लकडाउन बढ्दै गएकोले 3 महिनादेखि कामबिन बनेपछि 69 जनालाई जोगबनी नाका र 27 जनालाई काकरबिटा नाकाबाट पठाइएको इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक धुनीराज नेउपानेले बताउनुभयो। हवस् त आजलाई सुनसरी डायरी यति नै। प्रदीप मिनाङलाई बिदा दिनुहोस्। नमस्कार। प्रदीप मेन्याङबोको सुनसरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणका कामहरू गर्दा कोरोना भाइरस संक्रमण जोखिम न्यूनीकरणका लागि पालना गर्नुपर्ने मापदण्ड तयार पारेको छ। मापदण्डलाई आज बसेको प्राधिकरणको कार्यकारी समितिको बैठकले स्वीकृत गरेको हो। मापदण्डमा निजी आवास, स्वास्थ्य, शिक्षा, सम्पदा लगायतका क्षेत्रमा बाँकी रहेका पुनर्निर्माणका कामहरूलाई सुचारू गर्दा कार्यस्थल व्यवस्थापन, सामग्री आपूर्ति, जनशक्तिको कार्य व्यवस्थापन, स्थानीय प्रशासन, स्थानीय तह र अन्य सरकारवाला पक्षको भूमिका
उल्लेख गरिएको छ। मापदण्ड अनुसार कामदारलाई काममा लिनु अघि स्थानीय स्तरमा उपलब्ध भएको स्वास्थ्य परीक्षणबाट कोरोना भाइरसको लक्षण भए नभएको यकिन गर्ने, परीक्षणको दायरा र विवरण समेत राख्नुपर्ने व्यवस्था गरिएको छ। प्रत्येक कामदारलाई संक्रमणबाट जोगिनका लागि विभिन्न उपायहरूबारे स्पष्ट पार्नुपर्ने अनि मात्र कार्यमा लगाउनु पर्ने पनि मापदण्डमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा आज एकै दिन 7,466 जना संक्रमित पुष्टि भएसँगै लकडाउनको अवधि थपिने सम्भावना बढेको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म 1,67,442 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म 4,706 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। संक्रमित तथा ज्यान गुमाउनेहरूको संख्याको आधारमा भारत चीनभन्दा अघि पुगिसकेको छ। आगामी आइतबारदेखि भारतमा 2 महिनादेखि जारी लकडाउन सकिँदैछ। यद्यपि प्रधानमन्त्री नरेन्द्र मोदीले संक्रमणको जोखिम बढिरहेको स्थानमा लकडाउन थप गरी अन्यत्र स्थानमा अर्थतन्त्र चलायमान गर्ने निर्णय गर्न सक्ने अल जजिराले जनाएको छ। यसैबीच विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 59,35,296 पुगेको छ। संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 3,62,756 छ। संक्रमित मध्ये 26,02,060 जना पूर्ण रूपमा निको भइसकेको वर्ल्ड मिटरले जनाएको छ। चीनले अन्तर्राष्ट्रिय उडानमा लगाएको प्रतिबन्ध थप 1 महिनाका लागि थपेको छ। आगामी 30 जुनसम्मका लागि अन्तर्राष्ट्रिय उडानमा लगाइएको प्रतिबन्ध कायम राखिने बेइजिङ स्थित अमेरिकी दूतावासलाई उद्धृत गर्दै अल जजिराले उल्लेख गरेको छ। चीनले गत मार्चदेखि नै अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाउँदै आएको छ। यद्यपि सातामा एउटा जहाजलाई विदेशबाट सामान आयात गर्न भने अनुमति दिइएको छ। यस वर्षको प्रतिष्ठित बोस्टन म्याराथन आज स्थगित गरिएको छ। कोरोना भाइरस महामारीका कारण 124 वर्षको इतिहासमा पहिलो पटक दौड नहुने भएको हो। म्याराथन अप्रिल 20 मा हुनुपर्नेमा त्यसलाई सारेर सेप्टेम्बर 14 सम्म पुर्याएको थियो। अब त्यो मितिमा पनि म्याराथन नहुने भएको छ। बोस्टनका मेयर मार्टी वोल्सले सार्वजनिक स्वास्थ्यलाई ध्यानमा राखेर म्याराथन रद्द गरिएको बताएका छन्। उनले भनेका छन्, म्याराथनमा ठूलो संख्यामा सर्वसाधारण कुनै न कुनै रूपमा आबद्ध हुने गर्छन्, त्यसैले यो वर्ष आयोजना गर्न सम्भव देखिएन। विश्व म्याराथनको इतिहासमा लगातार आयोजना भइरहेका प्रतिस्पर्धा मध्ये बोस्टनको यो प्रतियोगिता सबैभन्दा पुरानो मध्येको एक हो। सन् 1897 देखि यो प्रतियोगिता नियमित आयोजना हुँदै आइरहेको थियो। जाँदा मुख्य प्रसङ्ग पुनः एकपटक। नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउने 6 जना पुगे। संक्रमित संख्या 1,212 पुग्यो। एकै दिन आज 170 जना संक्रमित थपिए। विदेशमा रहेका 25,000 नेपालीलाई 10 दिनभित्र स्वदेश ल्याउने उच्चस्तरीय समितिको निर्णय। गर्भवती र आम माफी पाएर बसेकालाई पहिलो प्राथमिकता। प्रतिदिन 3,000 देखि 35,000 ल्याइने। नक्सा अद्यावधिक गर्ने संविधान संशोधन प्रस्तावमा अलमल प्याकेज सहमतिका लागि मधेस केन्द्रित दलको अडान कायमै। भारतमा कोरोना संक्रमितको संख्या बढ्दो। आज एकै दिन 7,000 बढी संक्रमित थपिए। र बोस्टन म्याराथन यो वर्ष नहुने 124 वर्षको इतिहासमा पहिलो घटना भएको आयोजकको भनाई। अवस्था साथैहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि इन्द्रलक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।